टमाटरको सिजन छ, त्यही भएर हामी फेरि पनि टमाटरको अचारको अर्को रेसिपी लिएर आएका छौँ। यो मैले सोयाबिन हालेर बनाएको अचार हो, एकदम मिठो छ। अब यसको तयारीतर्फ लागौँ। मैले पहिले टमाटरलाई लिएको छु, आधा किलो जति टमाटरलाई सफा गरेर काटेर तयार गरेँ। अब हामी सोयाबिनलाई फेरि पखालेर मसिनो गरी काटेर यसरी तयार गर्छौँ र हरियो खोर्सानी राखेर मजाले फ्राई गर्छौँ यो सोयाबिनलाई। अब यसलाई एक साइड राखेर अब हामी टमाटरको अचार पकाउनेतिर्फ लाग्छौँ। तेल तातिसक्यो, अब मेथी राखेर यसमा हरियो खोर्सानी पनि राखेर अनि अलिकति लसुन अदुवा कुटेको लसुन अदुवा राखेर हल्का फ्राई भएपछि यसमा हामी टमाटर राखेर पकाउँछौँ। बनाउन सजिलो र खाना एकदमै मिठो हुन्छ सोयाबिन र टमाटरको अचार। भटमा खालेको अचार एकदमै सबैले मन पराउनु भयो, आशा छ सोयाबिन हालेको पनि मन पराउनु हुनेछ भन्ने। अब यसलाई मजाले पाक्ने गरी पकाउँ, यसलाई अब छोपी छोपी पकाउँ। हेर्नुहोस् त पाकिसक्यो अब हाम्रो। अब यसमा अघि भुटेर राखेको सोयाबिन अब यसमा हामी हाल्छौँ। सोयाबिन हालेर दुई तिन मिनट फेरि यसलाई छोपेर पकाउनुपर्छ, अनि सोयाबिनभित्र सबै टमाटरको रस पस्छ। अब पाकिसक्यो, अब ग्यास अफ गरेर यसमा म छोप राख्छु। छोप मैले आलसको छोप ठिक पारेको छु, आलसको छोप एकदम मिठो हुन्छ। यो छोप राखेपछि पकाउनु हुँदैन। अब हाम्रो टमाटर र सोयाबिनको अचार रेडी भयो। टमाटरको अचारमा धनियाँ नराखेको टेस्ट हुँदैन, अब धनियाँ राखेर यसलाई हामी खान्छौँ। कस्तो लाग्यो तपाईँहरूलाई यो रेसिपी? प्लिज कमेन्ट गरिदिनु।